संविधान जारी भए यता भएका दुईवटा संसदीय निर्वाचनपछि थुप्रै साना दलहरू उदाए, तर यस बीचमा उनीहरू सत्ताकै लागि मात्रै तछाड मछाड गरिरहेका छन्। त्रिशङ्कु संसदमा अङ्कगणितका आधारमा साना दलले सत्ताको सौदाबाजी गर्ने प्रचलन लोकतान्त्रिक गणतन्त्रमा पनि रोकिएको छैन, जसको नेतृत्वमा सरकार बने पनि साना दलहरू हाम फालिहाल्छन्। अझ यसको गज्ज परिदृश्य त 2079 मङ्सिर 4 पछि देखियो। गएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीसहित केही नयाँ दल संसदमा पुगे। पहिलो प्रयासमै चौथो ठूलो दल बनेको राजसपा सरकारमा जान्न भन्दा भन्दै यो चार पटक बदलिएको समीकरणमध्ये एमाले माओवादी समीकरणमा दुई पटक सहभागी भयो। कङ्ग्रेस माओवादी समीकरणमा नगएको राजसपा अहिलेको कङ्ग्रेस एमाले समीकरणमा पनि नजाने बताउँदै आएको छ। तर केही दलहरूले थोरै सङ्ख्यामा प्रतिनिधि सभाका सिटहरू जिते पनि कुनै समीकरण छाडेनन्। ठूला दल सत्तामा मात्रै रमाएको आरोपमा उदाएका साना दल पनि सत्ताकै फेरिफेरीमा घुमिरहेका छन्। संसदीय अभ्यासमा ठूलो दलले सरकार चलाउने र साना दलहरू प्रतिपक्षमा बसेर खबरदारी गर्ने हुन्छ। मिश्रित निर्वाचन प्रणाली भएको नेपालमा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने यथार्थका बीच केही साना दलहरू खबरदारी भन्दा सत्तामा च्याखे थाप्न व्यस्त छन्। यही असार 17 गते संसदका दुई ठूला दल कङ्ग्रेस एमालेबीच सत्ता सहकार्यको सम्झौता भयो। दुई ठूला दल कङ्ग्रेस एमालेको बलियो सरकार बन्दा पनि साना दल पनि नछुट्ने भएका छन्। नेकपा एकीकृत समाजवादी बाहेक साना दलहरू प्रचण्डको साथ छाड्दै कङ्ग्रेस एमाले समीकरणमा सामेल भएका छन्। प्रतिनिधि सभामा झण्डै दुई तिहाई मत रहेका दुई दलको सरकार बनाउँदा साना दललाई पनि समेट्ने तयारी छ। कङ्ग्रेस एमाले बीच नयाँ समीकरण बनाउने सहमतिलाई राप्रपा, जसपा, जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टीले स्वागत गरेका थिए। हालसम्म नयाँ गठबन्धनमा सहभागी हुन पाँच दल इच्छुक देखिएका छन्, जसमा जसपा नेपाल, अशोक राई नेतृत्वको जसपा, जनमत, लोसपा नेपाल र नागरिक उन्मुक्ति छन्। राजनीतिक विकृति र अस्थिरता ल्याउने काम साना दलले गरेको भन्दै यी दुवै दलले हावी नहुने गरी केही दललाई मन्त्रालय दिएर र कतिपयलाई केही नियुक्तिमा पनि सहमत गराउने तयारी गरेका छन्। आफ्नो सरकार अल्पमतमा परेपछि प्रचण्डले गत बुधबार बालुवाचारमा समाजवादी मोर्चामा आबद्ध दलका नेताहरूसँग छलफल गरेका थिए। मोर्चामा आबद्ध दलका प्रमुखहरू बोलाइए पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बालुवाचार गएनन्। प्रधानमन्त्री प्रचण्डकै सहयोगमा गत 23 वैशाखमा आफ्नो पार्टी विभाजन गरिएको निष्कर्षमा रहेका उपेन्द्र यो छलफलमा नजानु स्वाभाविक थियो। उनी बाहेक मोर्चाका अरू नेताहरू पनि छलफलमा सहभागी थिए। कङ्ग्रेस र एमाले 2072 सालमा बनेको संविधान संशोधन गर्न अपरिहार्य भएकाले दुई ठूला दल मिल्नुपर्ने दावी गरेका छन्। किनकि निर्वाचन प्रणालीका कतिपय प्रावधान बदलेर भए पनि राजनीतिक स्थायित्व दिने समझदारी दुई दलले गरेका छन्। तर संविधान संशोधन गर्न संसदका दुई सदनमा दुई तिहाई मत चाहिन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईका लागि 184 सांसदको आवश्यकता पर्छ। तर कङ्ग्रेस र एमालेको 166 मात्रै सांसद छन्। संविधान संशोधनको लागि यी दुई दल बाहेक 18 सांसदको आवश्यकता पर्छ। तर संविधान संशोधन दुई दल बीच भएको सहमति भएर मात्रै हुने कुरा होइन, राष्ट्रिय सहमति जुटाउनु पर्ने विषय हो। संविधान संशोधन जस्तो मुद्दामा मत मात्रै पुगेर पनि हुँदैन, समावेशी र प्रतिनिधित्वको विषयमा साना दलले पनि दरिलो आवाज उठाउने संकेत दिइसकेका छन्। संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। संविधान संशोधन गर्न साना दललाई सरकारमा सँगै लिएर जाने विश्वासमा राखिराख्ने दायित्वले कङ्ग्रेस एमाले बाँधिएका छन्। यथा सत्तामा गएपछि मात्रै जनताले पत्याउँछ भन्ने सोचका साथ साना दल सरकारमा जान लालायित छन्। निर्वाचन अघि ठूला दलको ओत लागेर केही सिट जित्ने र निर्वाचनपछि सत्ता बार्गेनिङको बलियो हतियार बनाउने संसदीय विकृतिको पुनरावृत्ति अझै कायमै छ, जुन प्रवृत्ति तोड्न जरुरी छ।